अब आजको प्रसंग सुबोध सुशक्ति र स्वेच्छा। सुशक्ति स्वयं को शक्ति र स्वेच्छा। स्वेच्छाले बाहिर व्यवहारमा लय गर्नु, स्वैच्छिक जीवन लीला बाहिर त्यो कार्यान्वयनमा आउँछ। तर यसको लागि आफूमा के हुनुपर्छ? सुशक्ति, सुबोध, स्वयंमा स्थिति। यो भएपछि मात्र त्यो स्वेच्छाचारी जीवन लीला, स्वैच्छिक जीवन लीला गर्न सक्छौँ। फेरि आज साधारण मानिसले यसलाई बुझ्दैन। हामीले यो संसारमा देख्छौँ, यो सभ्यतामा देख्छौँ, जो स्वेच्छाचारी छ त्यो विकृत छ, त्यो विकृत भएको छ, त्यो कामै नलाग्ने भएको छ। यस सभ्यतामा जो कामै नलाग्ने भएको छ त्यो मात्र स्वैच्छिक छ, स्वेच्छाचारी जीवन जिएको छ, जसलाई सभ्यताले कामै नलाग्ने भन्छ र हो पनि, र यो सही हो। फेरि अनि फेरि यही जीवनको दृष्टिमा, जीवनको वास्तविकतामा, जीवनको सत्यतामा मानवको जुन क्षमता छ यसको वास्तविक उचाइ फेरि यही हो। त्यो गन्तव्य, जीवनको गन्तव्य फेरि यही हो, स्वेच्छिक। अब यहाँ ठिकसँग बुझ्नु पर्नेछ। त्यो आज विकृत भएको स्वेच्छामा सुशक्ति छैन। अब यो स्वेच्छामा, यो मानवको लक्ष्य, यो मोक्ष, यो मुक्ति, यो सूर्यतामा फेरि स्वयंको शक्ति छ। बस फरक यति हो। यो फरकलाई जान्नु पर्यो। यो फरकलाई जानिएन भने यो विरोधाभास जस्तै छ। संसारले यसलाई स्वीकार्ने छैन। मैले जे भनिरहेको छु त्यो संसारले मान्नेवाला छैन, किनकि उसले यही देखिरहेको छ, यही भोगिरहेको छ। आजको यो प्रसङ्गलाई हामीले ठिकसँग जान्यौँ भने जान्न बाँकी केही रहने छैन। यसले सारदेखि रोपसम्म यसले सबै कुरा छलङ्ग बनाउनेछ। साधारण मानिसको लागि हो यो। फेरि जो अनुभवमा छ उसले त यो जान्दछ, जो अनुभवमा छैन उसको लागि यो जानकारी धेरै महत्त्वपूर्ण रहनेछ। अत अब हामीले ठिकसँग देख्नु पर्यो, स्वैच्छिक जीवन लीला। म भनिरहेको छु स्वैच्छिक जीवन लीला मानव जीवनको लक्ष्य हो, गन्तव्य हो। ऊ यसमा परिणत हुनै पर्छ। स्वैच्छिक जीवन लीलामा परिणत भएन भने यस सभ्यताको, यो मानव जातिको कुनै पनि मूल्य छैन। आजसम्म जो मानव जिएको छ, जो मानव सभ्यता यहाँ खडा भएको छ, त्यो केवल मुर्दा लास हो। यसको कुनै पनि मूल्य छैन। यो नष्ट गरिदिए हुन्छ। यो नष्ट भएकै छ, यो नष्ट भइरहेकै छ। यसको के मूल्य? उसको मात्र मूल्यलाई हामीले दिइरहेका छौँ, अझै चित्कार गरिरहेका छौँ, अझै पुकार गरिरहेका छौँ। त्यहाँ कतै ईश्वर छ, कोही ईश्वर छ, कोही सूर्य अवस्था छ। यो हाम्रो चित्कार हो, यो मानवको चित्कार हो। त यो चित्कार गरेर बाँचिरहेको मानव सभ्यताको के मूल्य? यसको मूल्य छैन। 2 कौडीको, 1 पैसाको पनि मूल्य छैन। यसलाई मूल्य दिनु ठुलो मूर्खता साबित हुनेछ, किनकि उसले चित्कार गरिरहेको छ, उसले कुनै सत्तालाई अझै मानिरहेको छ, जानिरहेको छ। अब जान्नु पर्यो, त्यो जान्नु पर्यो। त्यो हो सुशक्ति, सुबोध, स्वयंको स्थिति। जो बाहिर जो स्वेच्छाले बाँचिरहेको जो विकृत मानव आज हामीले देख्छौं त्यसमा के छैन, सो शक्ति छैन, सो बोध छैन, स्वयंमा स्थिति छैन, ऊ आफू नै छैन। ऊ नशामा, नशाको शक्तिमा स्वैच्छिक बन्न खोज्छ र ऊ विकृत भएको। ऊ धनमा स्वैच्छिक बन्न खोज्छ र ऊ विकृत भएको। ऊ सुख सुविधामा स्वैच्छिक बन्न खोज्छ र ऊ विकृत भएको। उसमा सुबोध छैन, सुशक्ति छैन, स्वयंमा स्थिति छैन। र यो भनेको के हो? यो भनेको अस्तित्वको ऊर्जा, आत्म ऊर्जा, आत्म ऊर्जा, शक्ति, जैविक ऊर्जा, यौन ऊर्जा ले उसको शरीर यन्त्र चार्ज गर्ने हो। चार्ज भएको, चार्ज नभएको फोनको कुनै मूल्य छैन। यसरी नै त्यो काममा नै आउँदैन। यसरी नै आजको मानिसको कुनै पनि मूल्य छैन। मूल्य छ त उसमा चार्ज छ, सो शक्ति छ, सो बोध छ, स्वयंमा स्थिति छ। ऊ अन हुन सक्छ र ऊ चल्न सक्छ। अन नहुने फोनको के अर्थ? त्यो मोबाइल हातमा आउँदैन, काम लाउँदैन। अतः त्यो मात्र काम लाग्छ जो मोबाइल चार्ज छ, चार्ज सहित छ। त्यो मानव मात्र काममा आएको छ। त्यो मानव मात्र मानव हो जो सुशक्ति युक्त छ, सुबोधमा छ, स्वयंमा स्थित छ। ऊ अस्तित्वको ऊर्जाले चार्जित भएको छ। ऊ ध्यान रूपी चार्जरले उसले कमसेकम दिनमा एकपटक चार्ज गर्छ आफूलाई र ऊ दिनभर अन रहन सक्छ। थोरै चार्ज भए पनि एकैछिन अन भएर यो के हो? जिज्ञासा त उठ्छ। जसमा थोरै पनि ध्यान छैन, जीवनप्रति होस छैन, त्यो अन हुनु भनेको होसमा आउनु। मानवीय संवेदनशीलता, मानवीय उचाइमा रहनु, जागृत रहनु, होसपूर्वक, सचेत, शान्त, त्यो आनन्दमय स्थिति। यही हो सबै, यही हो मुक्ति, यही हो मोक्ष, यही हो ईश्वर। त अब आज सशक्ति र स्वेच्छालाई ठिकसँग जानौँ। साधारण मानिसले पनि यसलाई जानकारीमा राखौँ कि स्वैच्छिक जीवनलीला, स्वेच्छा, यसभित्र के रहनुपर्छ। फेरि स्वेच्छा यतिकै भयो भने आजको मानिस जस्तै विकृत मानिस पनि स्वेच्छाले बाँच्न चाहिरहेको छ। त्यो यस सभ्यताले विकृत ठान्छ र सत्य हो पनि, त्यो विकृत हो पनि। स्वैच्छिक हुनको लागि, स्वैच्छिक जीवनलीला जिउनको लागि, स्वेच्छाले बाँच्नको लागि त्यो स्वतन्त्रता, त्यो मुक्ति, त्यो आनन्द, त्यो शान्ति, त्यो स्वर्गीयता, त्यो पूर्णता, त्यो ईश्वरीयता, त्यो ईश्वर, त्यो परमेश्वर, त्यो भगवान, त्यो परमात्मा, तिमीले जिसुकै नाम देऊ। तो ऊभित्र के छ? बस एक मात्र चिज, स्वयंमा ऊ स्थित छ, स्वशक्तिले छ, स्वबोधमा छ, ऊ आत्म ऊर्जाले चार्जित भएको छ, ऊ अस्तित्वको ऊर्जाले चार्जित भएको छ। ध्यान रूपी चार्जरले उसलाई चार्ज गरिएको छ। ऊ अन हुन सक्छ। ऊ मोबाइल फोन, यो शरीर मण्डल अन भएको छ, होशियार भएको छ, जागरुक भएको छ, सचेत भएको छ। मानवीय संवेदनशीलता हासिल भएको छ। यही हो तत्त्वसिद्धि, यही हो ज्ञान। सब थोक यही हो, यसभन्दा अरू केही पनि होइन। अतः त्यो स्वबोध के हो त? त्यो स्वशक्ति के हो त? त्यो स्वयं को स्थिति के हो त? त्यो हो अस्तित्व को ऊर्जा, आत्मा को ऊर्जा, ध्यानले चार्ज गर्ने र शरीर यन्त्र। यो शरीर मण्डल जब चार्ज हुन्छ, जब आत्मवान हुन्छ, अस्तित्ववान हुन्छ, सतत रूपले अन रहनु पर्यो। फेरि अफ भयो भने यसको काम छैन। साधक एकान्तमा रहँदा उसले कोसिस गर्छ, ध्यानद्वारा ऊ चार्जित रहन्छ र ऊ अन रहन्छ, जागृत रहन्छ। फेरि व्यवहारिकतामा गयो भने, भिडमा गयो भने त्यो सकिन्छ, त्यो चार्ज सकिन्छ। सुबोध नै रहँदैन। यो उसले ठिकसँग अनुभव गर्दछ साधकले। अरू साधारण मानिसलाई त सुबोध के हो, सुशक्ति के हो, स्वयंमा स्थिति के हो, यो अन हुनु, चार्जर हुनु, यो ध्यानको स्थिति, यो मोक्ष स्थिति, यो समाधि स्थिति के हो, साधारण मानिसलाई थाहा छैन। जो यस साधकत्वमा छन्, जसले जीवनलाई साधिरहेका छन्, उनीहरूलाई थाहा छ कि सुबोध, सुशक्ति हुँदा र नहुँदाको स्थिति यो जान्नुपर्ने हुन्छ। हामी भिडमा जाँदा हामी हराउँछौँ। साधारण मानिसले पनि अनुभव त गर्नुपर्ने हो। भिडमा व्यक्ति हराउँछ, व्यक्तित्व हराउँछ। त्यहाँ उसको चार्ज सकिन्छ, त्यहाँ धेरै खर्च गर्छ उसले। ऊ भित्रबाट होइन, बाहिरबाट सञ्चालित हुन्छ। बाहिरबाट सञ्चालित भयो भने त्यो व्यक्ति व्यक्तित्व होइन, त्यो यान्त्रिक बन्छ। ऊ भित्रबाट सञ्चालित हुन सक्नुपर्छ। उसको स्वयंको सत्ता, त्यो सुसत्ताबाट सञ्चालित रहनुपर्छ। जब स्वयंको सत्ता सुशक्तिवान हुन्छ, तब स्वेच्छा नै मानिसको लक्ष्य हो। स्वेच्छाचारिता नै मानिसको लक्ष्य हो। आजको राजनीतिको अन्तिम लक्ष्य पनि यही हो, व्यक्तिमा सुशक्ति जगाउनु। तर यो आजको राजनीतिले यसलाई कल्पना पनि गरेको छैन। साम्यवादले बाहिरबाट राजनीतिको स्वरूपमा त्यो साम्यताको रूपरेखा तयार गरे पनि यसको वास्तविक स्थिति के हो त्यो कम्युनिस्टलाई थाहा छैन। त्यो साम्यवाद खोक्रो साम्यवाद, त्यो साम्यवाद कहिल्यै आउँदैन जब व्यक्ति स्वयंमा स्थित रहँदैन। यो चेतना बन्दैन, त्यो साम्यवाद कहिल्यै आउँदैन। जब यो बन्छ त ऊ साम्यिक मानव हो, ऊ साम्यवादमै रहन्छ। ऊ साम्यवाद भन्दा दायाँ बायाँ रहँदैन। बुद्धको कुनै राज्य छैन, कोही राष्ट्रियता छैन, कोही सम्पत्ति छैन, कोही तेरो मेरो छैन। कम्युनिस्टले बाहिर भौतिक सम्पत्तिलाई यस्तै बनाउन खोजेको, तर यो हुँदैन। पहिला यो व्यक्ति भएन भने, यो बुद्ध भएन भने, यो साम्यिकता भएन भने त्यो हुँदैन, त्यो आउँदैन। त्यो राजनीति गर्नको लागि त उनीहरूले बाटो एउटा समाएका छन्, तर यसको लक्ष्य छैन। यसको लक्ष्य हो जीवन। जब जीवन पूरा हुन्छ, जब जीवन पूर्ण हुन्छ, तब यही हो साम्यवाद, यही हो साम्य, यही हो संबुद्धता, यही हो मोक्ष, यही हो निर्वाण, यही हो कैवल, यही हो समाधि। सब थुप यही। अनि त्यसपछि स्वैच्छिक जीवन लीला सुरु हुन्छ। त्यो स्वैच्छिक जीवन लीला भएपछि फेरि कुनै राज्य रहँदैन, कोही कानून रहँदैन, कोही अदालत रहँदैन। जब मानिस होसियार रहन्छ, जब मानवीयता जागृत हुन्छ, त यही छ सब थोक। सब कानून यही बन्छ, सब नियम यही बन्छ, बाहिर केही पनि चाहिँदैन, सब हल भएर जान्छ। त्यो खोक्रो मानिसको लागि, त्यो विकृत मानिसको लागि, सो शक्ति नभएको, सुबोध नभएको, स्वयंमा स्थित नभएको त्यो जिउँदो लासलाई तह लगाउनको लागि मात्र यो राज्य व्यवस्था हो। यो समाज, यो नियम कानुन, यो अदालत सबै उसैको लागि हो, जो विकृत भएको छ। विकृत मानिसलाई नियमपूर्वक राख्नको लागि राजा सबै मानिस विकृत मानिस नै भएका छन्। त्यो विकृत छैन जसले ईश्वर मान्दछ, फेरि त्यो ईश्वरको हो, यही विकृत मानिसको सशक्ति हो, ऊ भित्रको सुबोध हो, ऊ भित्रको स्वयंको स्थिति हो। अतः अब मानिसले आफ्नो जीवनलाई देख्नु पर्यो, जीवनमा आउनु पर्यो र यो कुरा जब लागू गर्छ तब ऊ जीवन सार्थक जिउनेछ। र त्यो सार्थकता सुबोध अनि स्वैच्छिकता, व्यक्तिमा सुबोध, सुशक्ति र व्यवहारमा स्वैच्छिकता, यो स्वैच्छिकता नै सम्पूर्ण राज्यको लक्ष्य हो। जब व्यक्ति स्वैच्छिक जीवन लीलामा उत्रन्छ तब राज्य चाहिँदैन, अदालत चाहिँदैन, बस साम्यवादको अन्तिम गन्तव्य यही नै हो। त के हुनु पर्यो? सुबोध हुनु पर्यो, सुशक्ति हुनु पर्यो, स्वयंमा स्थिति। यो मानवीय चेतनाको उचाइ व्यक्तिले हासिल गर्नु पर्यो। आजको लागि यति नै।